मेरो युट्युब च्यानल केदार अफिसियल नेपालमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियो कक्षा 10मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको हुनाले यसलाई अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। यदि तपाईँ यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, किनभने मैले तपाईँहरूको लागि यस्तै खालका भिडियोहरू ल्याइरहेको हुन्छु। साथै सेयर र कमेन्ट गरेर अरूसँग पुर्याउन पनि नभुल्नुहोला। अब ढिलो नगरी आजको भिडियोतर्फ लागौँ। आजको यस भिडियोमा कक्षा 10को अर्थशास्त्र विषयको वार्षिक परीक्षामा एकाइ 1 र 2बाट सोधिने अति संक्षिप्त 30वटा प्रश्नहरूको चर्चा गर्नेछौँ। हामी पहिलो प्रश्नतर्फ लाग्छौँ। पहिलो प्रश्न रहेको छ, लागत भनेको के हो? वस्तु तथा सेवाको उत्पादन गर्दा लाग्ने खर्चलाई लागत भनिन्छ। स्थिर लागत भनेको के हो? स्थिर साधनमा गरिने खर्चलाई स्थिर लागत भनिन्छ। परिवर्तनशील लागत भनेको के हो? परिवर्तनशील साधनमा गरिने खर्चलाई परिवर्तनशील लागत भनिन्छ। कुल लागत भनेको के हो? वस्तुको निश्चित एकाइ उत्पादन गर्दा हुने खर्च वा भुक्तान गरिने सम्पूर्ण रकमको जोडलाई कुल लागत भनिन्छ। कुल लागत निकाल्ने सूत्र लेख्नुहोस्। कुल लागत निकाल्ने सूत्र TC = TFC + TBC हो। कुल स्थिर लागत रेखाको अर्थ लेख्नुहोस्। कुल स्थिर लागत र वस्तुको उत्पादन परिमाण बीच सम्बन्ध देखाउने रेखालाई कुल स्थिर लागत रेखा भनिन्छ। कुल परिवर्तनशील लागत वक्ररेखा भनेको के हो? कुल परिवर्तनशील लागत र वस्तुको उत्पादन परिमाण बीचको सम्बन्ध देखाउने वक्ररेखालाई कुल परिवर्तनशील लागत वक्ररेखा भनिन्छ। औसत लागत भनेको के हो? कुनै पनि वस्तु वा सेवाको प्रति एकाइ उत्पादन खर्चलाई औसत लागत भनिन्छ। औसत कुल लागतको परिभाषा दिनुहोस्। औसत स्थिर लागत र औसत परिवर्तनशील लागतको जोडफल नै औसत कुल लागत हो। औसत कुल लागत वक्ररेखा भनेको के हो? वस्तुको उत्पादन परिमाण र औसत कुल लागत बीचको सम्बन्ध देखाउने वक्ररेखालाई औसत कुल लागत वक्ररेखा भनिन्छ। सीमान्त लागत भनेको के हो? कुनै पनि वस्तु वा सेवाको उत्पादन एक एकाइले बढाउँदा कुल लागतमा हुने परिवर्तनलाई सीमान्त लागत भनिन्छ। औसत लागत निकाल्ने सूत्र के हो? औसत लागत निकाल्ने सूत्र AC = TC/Q हो। सीमान्त लागत निकाल्ने सूत्र के हो? सीमान्त लागत निकाल्ने सूत्र MC = change in TC upon change in quantity हो। कुल आय भनेको के हो? कुनै उत्पादक वा फर्मले कुनै खास समयावधिमा आफ्ना वस्तु वा सेवाको निश्चित परिमाण निश्चित मूल्यमा बिक्री गरी प्राप्त गरेको कुल रकमलाई कुल आय भनिन्छ। औसत आय भनेको के हो? कुनै उत्पादक वा फर्मले वस्तु वा सेवाको प्रति एकाइ बिक्रीबाट प्राप्त गर्ने रकमलाई औसत आय भनिन्छ। सीमान्त आय भनेको के हो? उत्पादक वा फर्मले कुनै वस्तु वा सेवाको बिक्री एक एकाइले बढाउँदा कुल आयमा हुन जाने परिवर्तनलाई सीमान्त आय भनिन्छ। पूर्ण प्रतिस्पर्धाको बजार भनेको के हो? बजारमा समरूपी वस्तु बिक्री गर्ने फर्म र खरिद गर्ने क्रेताहरूको सङ्ख्या अधिक भएको बजारलाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। एकाधिकार बजारको परिभाषा दिनुहोस्। एकाधिकार बजार त्यस्तो बजार संरचना हो जहाँ कुनै वस्तु तथा सेवाको उत्पादन वा बिक्री गर्ने फर्म एउटा मात्र हुन्छ र निकट प्रतिस्थापक वस्तु हुँदैन। औसत आय निकाल्ने सूत्र लेख्नुहोस्। औसत आय निकाल्ने सूत्र AR = TR/Q हो।
सीमान्त आय निकाल्ने सूत्र लेख्नुहोस्। सीमान्त आय निकाल्ने सूत्र MR = चेन्ज इन TR अपॉन चेन्ज इन Q हो। बजार भन्नाले के बुझिन्छ? कुनै पनि वस्तु तथा सेवा निश्चित मूल्यमा क्रेता र विक्रेता बीच खरिद बिक्री हुने संरचनालाई बजार भनिन्छ। भौगोलिक क्षेत्रका आधारमा बजारलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? भौगोलिक क्षेत्रका आधारमा बजारलाई स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी 3 प्रकारमा विभाजन गर्न सकिन्छ। अन्तर्राष्ट्रिय बजार भनेको के हो? कुनै एउटा देशको सीमा घेराभित्र मात्र सीमित नरहेर अन्य देशमा पनि खपत हुने वस्तुको बजारलाई अन्तर्राष्ट्रिय बजार भनिन्छ। वित्तीय बजार भनेको के हो? वित्तीय सम्पत्तिहरूको खरिद बिक्री हुने बजारलाई वित्तीय बजार भनिन्छ। पूर्ण प्रतिस्पर्धा बजारमा मूल्यको निर्धारण कसरी हुन्छ? पूर्ण प्रतिस्पर्धा बजारमा बजारको माग र बजार पूर्तिको अन्तर्क्रियाद्वारा मूल्य निर्धारण हुन्छ। साधन बजार र वस्तु बजारमा के भिन्नता छ? उत्पादनका विभिन्न साधनहरू जस्तै भूमि, पुँजी, श्रम, सङ्गठन आदिको खरिद बिक्री हुने बजार साधन बजार हो भने तयारी वस्तुको खरिद बिक्री हुने बजार वस्तु बजार हो। एकाधिकार बजारका कुनै 2 मुख्य विशेषताहरू उल्लेख गर्नुहोस्। एकाधिकार बजारका मुख्य 2 विशेषताहरू निम्नलिखित छन्। नम्बर 1, वस्तु तथा सेवाको एकमात्र उत्पादन वा विक्रेता। नम्बर 2, निकट प्रतिस्थापक वस्तुको अभाव। एकाधिकार बजारमा फर्म सन्तुलनका लागि आवश्यक पर्ने 2 शर्तहरू के हुन्? एकाधिकार बजारमा फर्म सन्तुलनका आवश्यक 2 शर्तहरू निम्नलिखित छन्। सीमान्त आय बराबर सीमान्त लागत हुनुपर्छ, अर्थात् सीमान्त आय र सीमान्त लागत बराबर हुनुपर्छ। नम्बर 2, सीमान्त लागत वक्ररेखाले सीमान्त आय वक्ररेखालाई तलबाट काटेको हुनुपर्छ। पूर्ण प्रतिस्पर्धा बजारको मुख्य 2 विशेषताहरू के हुन्? पूर्ण प्रतिस्पर्धा बजारका मुख्य 2 विशेषताहरू निम्नलिखित छन्। नम्बर 1, ठुलो सङ्ख्यामा क्रेता र विक्रेता हुनु। नम्बर 2, समरूपी वस्तुको उत्पादन हुनु। राष्ट्रिय बजार भनेको के हो? देशको सीमा घेराभित्र मात्र सीमित हुने वस्तु बजारलाई राष्ट्रिय बजार भनिन्छ। धन्यवाद। Subscribe the channel and thanks for watching.